यही भेट्न पाइन्छ। हामी एपमा पनि छौँ, हामी गुगल म्यापमा पनि छौँ। त्यसैगरी हामी अहिलेको नयाँ डिजिटल प्लेटफर्महरू जहाँ व्हाट्सएप छ, जहाँ टिकटक छ, जो नयाँ जेनेरेसनमा चाहिँ लोकप्रिय छ, त्यसैले हामी समय सापेक्ष त्यसमा पनि परिवर्तन हुन खोजिरहेका छौँ, त्यहाँ पनि छौँ हामी। र यो जियो लोकेसनको कुरा छ, हामी अहिले यही भूगोलमा बसिरहेकाहरूलाई त गाउँपालिका कहाँ छ, सेन्टर कहाँ छ, वडा कार्यालय कहाँ छ, हामीले कसरी गरिरहेछौँ सार्वजनिक सेवा प्रवाह भन्ने जानकारी हुन सक्छ। तर बाहिरको नागरिकका लागि हामीले गुगल म्यापबाट सर्च गरेर यसरी पनि हामीले हाम्रो लोकेसन हेरेर आउन सक्छौँ। अहिले हामीले डिजिटल युगमा अलिकति केही चेन्जेस भएको छ। नेपालले पनि त्यो नेपाल सरकारले पनि लन्च गरेको छ, जहाँ यो हाम्रो चाहिँ स्ट्रिट चाहिँ नक्सा छ, जहाँ हामीले यसलाई क्लिक गरेर हाम्रो तत्कालीन स्थिति गाउँपालिकामा आउँदै गर्दा रोडको अवस्था के छ, तत्कालीन रोडको अवस्था के छ, र हामी गाउँपालिकाका वडा कार्यालयदेखि लिएर गाउँपालिका होस् अथवा विभिन्न विद्यालयहरू होस्, वडा स्वास्थ्य चौकीहरू हुन्, सम्पूर्ण स्थानमा जानका लागि स्ट्रिट भ्यू पनि हामीले हेर्न सक्छौँ। तत्कालका लागि हामीले सुरुवात गरेका छौँ यो गाउँपालिकाको परिसर, जहाँ हामीले अहिले कालोपत्री गरेका छौँ। कालोपत्री गरिएको एरियामा स्ट्रिट भ्यू पनि हेर्न सकिन्छ हामीले गुगल म्याप मार्फत। यसरी गाउँपालिकाका विभिन्न वडा कार्यालयदेखि लिएर सम्पूर्ण संस्थाहरू जो चाहिँ हाम्रो गाउँपालिका मातहतका छन्, ती सम्पूर्ण हामी डिजिटल भ्यूमा, हामी डिजिटल युगमा छौँ, डिजिटलबाट पनि हेर्न सक्छौँ। त्यसैले हामीले यसलाई पनि सदुपयोग गरौँ भन्ने तरिकाले हामीले यो प्रस्तुत गरेका छौँ। यसरी भन्दै गर्दा लिकु तामाकोशी गाउँपालिका आफैमा गाउँपालिका चाहिँ अमूर्त चिज हो, जसलाई मूर्त रूप दिनका लागि गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, गाउँपालिकामा कार्यरत कर्मचारी हुनुहुन्छ, विद्यालयमा कार्यरत शिक्षिकाहरू हुनुहुन्छ, स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँहरूको सङ्गठन संरचना सहितको हामीले केही देखाएका छौँ। हामीसँग गाउँपालिकामा कुल 33 दरबन्दी छ। 33 दरबन्दी छ। 33 दरबन्दी अन्तर्गत कुन पदमा कुन दरबन्दी छ, कुन पदमा पदपूर्ति छ, कुनमा खाली छ, कसका लागि हामीले हाम्रो गाउँपालिकामा सङ्गठन संरचना अनुसारको मानव स्रोत पठाउने निकाय कुन हो, त्यो निकायमा कसरी माग गरेका छौँ भन्ने कुराहरू तपाईँहरूको माझमा छ, यो हेर्न सक्नुहुन्छ। यसै गरी अहिले कुल हामी 116 जना विद्यालयका शिक्षक शिक्षिका बाहेकका अन्य लिकु तामाकोशी गाउँपालिकामा कार्यरत गाउँपालिका कार्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी गरी सम्पूर्ण ती कार्यालयमा 116 जना कर्मचारीहरू कार्यरत छौँ, जहाँ 26 जना स्थायी कर्मचारी छौँ भने 43 जना करारमा कार्यरत छौँ भने 47 जना स्वास्थ्य कर्मी कर्मचारीहरू छौँ। त्यसमा हजुरहरूलाई मैले नाम सहित, उहाँहरूको पद सहित, उहाँहरूको सेवा समूह, उहाँहरूले गर्ने शाखा विषयगत क्षेत्र, उहाँहरूको आफ्नो जागिरको प्रकृति अनुसारको विवरण छ। मैले नाम सबै उच्चारण गरिनँ, हजुरहरूलाई जानकारी पनि छ। र त्यसका लागि अघि मैले वेबसाइटमा हामीले हाम्रा कुन शाखा कसले सम्हालिरहेको छ भन्ने कुरा पनि हेर्न सकिन्छ। कुलमा हाम्रा यी कर्मचारीहरूको विवरण पनि प्रस्तुत गरेको छौँ, यो पनि हेर्न सक्नुहुन्छ। यसै गरी गाउँपालिका कार्यालय अघि मैले भने अमूर्त चिज हो, जसलाई मूर्त चिज दिनका लागि मानव स्रोत मात्रै होइन, भौतिक पूर्वाधारहरूको कुराहरू आवश्यक पर्छ, जसका लागि प्रशासकीय भवन र वडा कार्यालय, जहाँ सडकको पहुँचको विषयमा हामीले केही प्रस्तुत गरेका छौँ। प्रशासकीय भवन हामीले आफ्नो स्वयं भवन निर्माण गर्न सकेका छैनौँ, जसका लागि अहिले हामीले व्यक्तिगत भवनहरू 3 वटा भवनहरू चाहिँ भाडामा लिएर अहिले गाउँपालिका सञ्चालन गरिरहेका छौँ भने हामीले चाहिँ प्राथमिक चाहिँ वडा कार्यालयहरू करिब एउटा वडा बाहेक अन्य वडा कार्यालयहरूको भवनहरू सम्पन्न गरिरहेको स्थिति छ। र यसैमा पनि मैले त्यहाँ प्रस्तुत गरेको छु वडा कार्यालयमा सडक पहुँचको अवस्था, सडक दूरीको अवस्था, कति किलोमिटरमा हामी गाउँपालिका र वडासम्म पुग्न सक्छौँ, त्यहाँका सडकहरूको स्थिति के छ, कालोपत्रे, कच्ची, अधिकतम दूरी कति छ, हामी जिल्ला सदरमुकामबाट कति टाढामा छौँ,
देखि लिएर केही प्रस्तुत गरेको छौँ। यसै गरी स्थानीय सरकारलाई सङ्घीय संरचना अनुसार स्थानीय सरकारले जब आफ्नै ऐन कानुन कार्यविधि निर्माण गर्न पाउने अधिकार छ, सो बमोजिम लिकु तामाकोशी गाउँपालिका स्थापना 2073 साल पछि स्थापना पश्चात 2 कार्यकालको चाहिँ जनप्रतिनिधिमूलक टिम सहितको टिम आइसकेपछिको लिकु तामाकोशी गाउँपालिकाले संस्थागत सुशासनका क्षेत्रमा सुधार गर्नका लागि तयार गरिएका नियम ऐन कानुनहरूको अवस्था यो छ। कुन आर्थिक वर्षमा कतिवटा ऐन बने, कतिवटा नियमावलीहरू बने, कतिवटा कार्यविधिहरू बने र कतिवटा मापदण्डहरू बने, जनप्रतिनिधि कर्मचारीहरूको लागि आचार संहिताहरू कति छन्, के अवस्था छ, त्यसको सङ्ख्यात्मक विवरण मैले प्रस्तुत गरेको छु। यसका लागि तपाईहरुलाई त्यो ऐन कानुन नै के छ त, ऐन कानुनमा व्यवस्था के छ त, कुन विषयसँग सम्बद्ध ऐन कानुनहरू बनेका छन् भन्ने विषयमा हामीले लिकु तामाकोशी गाउँपालिकाको वेबसाइटमा गएर हामीले विषयगत क्षेत्रगत रूपमा सर्च गरेर हामीले उपलब्ध गर्न सक्छौं, जहाँ तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। यसैगरी गाउँपालिकालाई सुशासन र संस्थागत क्षेत्रमा संस्थागत बनाउनका लागि यी विषयहरू पहिलो प्राथमिकता हो, जसका लागि जनप्रतिनिधिमूलक संस्था र ब्युरोक्र्याट्सले समन्वयमा बनाउनु पर्ने यी दस्तावेज जब पहिलो चरणमा बन्छ तब मात्र गाउँपालिका संस्थागत हुन्छ भन्ने हामी जान्दछौँ। त्यसैले यसका लागि हामीले के बनाउनु पर्छ, के बनाइसक्यौं र के बनाउने चरणमा छ र के भएको छैन र तुलनात्मक रूपमा अगाडि बढ्दैछौँ भन्ने कुरा पनि हामीले यहाँ फेरिस्त राखेका छौँ। यसैगरी गाउँपालिकाले हरेक वर्ष गरेका कामहरूको जसरी आज हामी समीक्षा गर्दैछौँ, यो समीक्षा हाम्रो नागरिकले दिने अङ्क त छँदैछ, नागरिकले, समाजको अगुवाले, बुद्धिजीवीले दिने अङ्क छँदैछ र नीतिगत र कानुनी प्रक्रियाले सरकारका विभिन्न तह र तबकाका चाहिँ निकायहरूले दिने अङ्कको पनि आधारहरू छन्, जस अन्तर्गत गाउँपालिकाले गत वर्ष प्राप्त गरेका 3 वटा, हामीले गत वर्षसम्म 3 वटा तरिकाले हाम्रो गाउँपालिकाको मूल्याङ्कन हुन्थ्यो, जहाँ स्थानीय तहको संस्थागत स्वमूल्याङ्कन, त्यसै गरी वित्तीय मूल्याङ्कन र आर्थिक जोखिम मूल्याङ्कन भनेर 3 वटा हुन्थ्यो। 3 वटा क्षेत्रमा हामीले प्राप्त गरेको अङ्कको पनि प्रस्तुति त्यहाँनिर छ। केही तुलनात्मक रूपमा हामीले प्राप्त गरेको अङ्क सन्तोषजनक छैन, तर पनि गएका विगतका वर्षहरूमा भन्दा तुलनात्मक सुधारका उपायहरू अपनाउँदै हामी अपग्रेड हुने प्रक्रियामा चाहिँ छौँ। यसैगरी न्यायिक समिति छ, जहाँ न्यायपालिकाको अंशका रूपमा, जहाँ अर्धन्यायिक निकायका रूपमा चाहिँ न्यायपालिकाको रूपमा चाहिँ न्यायिक समिति छ, जहाँ हरेक गाउँ समाजमा टोलमा भएका विभिन्न विवादहरूको चाहिँ यही समाजमै विवाद निराकरण हुनुपर्छ भन्ने हेतुले त्यो व्यवस्था गरिएको छ, जस अन्तर्गत विभिन्न किसिमका जहाँ हामीसँग विवादहरू आउँछन् ती विवादहरू दर्ता प्रक्रियामा जान्छन्, समाधानका उपायहरूमा छलफल प्रक्रिया हुन्छ, जहाँ यहाँ विवाद समाधान हुन सक्दैन त्योभन्दा माथिल्लो निकायमा हामीले पठाउँछौँ र त्यहाँबाट समाधान भएर आउँछ। त्यसका लागि गत आर्थिक वर्षमा हामीले 24 वटा कुल विवाद दर्ता गरेका छौँ, जहाँ 21 वटा विवाद फर्स्योट भएको छ भने 3 वटा विवाद चाहिँ एउटा विवाद अदालतसम्म पुगेको छ भने केही विवादहरू प्रक्रियामै बाँकी फर्स्योट हुन बाँकी रहेको छ। यसैगरी हरेक वर्ष गाउँपालिकाले आर्थिक कारोबार गर्छ, ती कारोबारको अडिट गर्ने, जसको चाहिँ परीक्षण लेखा परीक्षण गर्ने प्रावधान हुन्छ, जहाँ 2 तरिकाले हुन्छ। लिकु तामाकोशी गाउँपालिकामा इन्टरनल अडिटका रूपमा यहीँकै आन्तरिक लेखा परीक्षणका रूपमा लेखा परीक्षण इकाइ छ, जहाँ जनशक्ति लेखा परीक्षकका रूपमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले त्रैमासिक रूपमा, चौमासिक रूपमा इन्टरनल अडिट गर्नुहुन्छ। त्यसको अडिट रिपोर्टलाई हेर्दै फेरि सङ्घीय सरकार अन्तर्गत रहेको महालेखा परीक्षक कार्यालयले हरेक वर्षको साउन र भदौमा फेरि अन्तिम लेखा परीक्षण गर्छ। ती अन्तिम लेखा परीक्षणले देखाएका आर्थिक अनियमितताका कुरा होलान् अथवा कागजी प्रक्रिया नपुगेका विषयहरू होलान्, ती विभिन्न विषयहरू औलाउँदै हामीलाई प्रतिवेदन पेश गर्छ र हरेक वर्ष ती प्रस्तुत गरिएका प्रतिवेदनहरूले औलाएका अङ्कहरूमा हामीले बेरुजुको चाहिँ तथ्याङ्क प्रस्तुत गरेका छौँ। तथ्याङ्क हामीसँग कुल बेरुजु अहिले करिब 17,85,65,000
को स्थिति छ भने हामीले लगभग 1 करोड बेरुजु सम्प्रेषण गरेको पनि अवस्था छ। हामीले तुलनात्मक रूपमा आर्थिक वर्षलाई चार्ट हेर्दै गर्दा बेरुजुको अङ्क परबाट हामी 74-75 बाट हेर्दै जाउँ। हिजो 74-75 मा बेरुजुको भोल्युम र आज हामी जाँदै गर्दा 81-82 सम्म आउँदै गर्दा बेरुजुको भोल्युम तुलनात्मक रूपमा हामी सुधारमा चाहिँ छौँ, तर हामी सन्तुष्टि हुने अवस्थामा छैनौँ, जहाँ हाम्रो लक्ष्य 0 बेरुजु नै छ। तर अघि मैले भने 2 अङ्क लिने विद्यार्थीले एकैपटक 79 लिन्छ भन्ने भन्दा पनि 15, 20, 25, 30 गर्दै यसरी सुधार गरिएको अवस्था छ। यसैगरी विपद व्यवस्थापनको क्षेत्रमा हामीले गरेका केही क्रियाकलापहरू छन्। हाम्रो ग्रामीण केन्द्रित गाउँपालिका जहाँ सहर उन्मुख छ, तर पनि हामीसँग ग्रामीण भेग भएको हुनाले जहाँ दमकल सेवाको उपलब्ध छैन, फोहोर प्रशोधन केन्द्र हामीसँग छैन, तर यस आर्थिक वर्षमा फोहोर प्रशोधन केन्द्रका लागि पनि हामीले बजेट विनियोजन गरेर उक्त कामका लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ। यसैगरी सेनिटरी ल्यान्डिङ साइटहरूका लागि हामीले विद्यालयहरूमा डिस्पोजल मेसिनहरू मार्फत गरिरहेको अवस्था छ भने आकस्मिक विपद सामग्रीहरू पनि रहेको छ, जहाँ इलाका प्रहरी चौकीसँग सहकार्य गर्दै विभिन्न चाहिँ वडामा रहेका चाहिँ विपद व्यवस्थापन समितिसँग सहकार्य गर्दै काम गरेको स्थिति छ। यसैगरी विपदका क्षेत्रमा काम गर्नका लागि हरेक वर्ष विपद व्यवस्थापन कोषमा हामीले केही रकम छुट्याएर त्यस कोष मार्फत विपद व्यवस्थापन कोष सञ्चालन गर्ने विधि अनुसार काम गरेको अवस्था छ, जहाँ विपदका समयमा बाटोघाटो सरसफाइदेखि लिएर पहिरो, आगलागी ती विपदका क्षेत्रमा हुने घटनाहरूलाई राहत वितरण गर्ने कार्यक्रम रहेको छ। र गाउँपालिकामा गत आर्थिक वर्षमा प्रशासनिक गतिविधिमा जहाँ अघि मैले भनिसकेँ, प्रशासनिक गतिविधि जहाँ पत्राचार गाउँपालिकामा विभिन्न निकायबाट पत्रहरू प्राप्त हुन्छ, गाउँपालिकाबाट फेरि अन्य निकायहरूमा पत्राचार हुने गर्दछ। करिब 1800 को हाराहारीमा हामीले गत वर्ष पत्राचार गरेका छौँ र अन्य निकायहरूबाट पनि गाउँपालिकामा 1800 कै हाराहारीमा ती पत्रहरू प्राप्त गरेका छन् र ती हरेक पत्र हरेक विषयमा हामीले कारबाही गरेका छौँ र कुनै पनि काममा हामीले कारबाही गर्न बाँकी रहेको स्थिति छैन। यसैगरी हामी सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउन लिकु तामाकोशी गाउँपालिकाले अनलाइन मार्फत प्रवाह गर्ने विभिन्न सेवाहरू छन्, जहाँ हामीले व्यक्तिगत घटना दर्तालाई अनलाइनमा लगेका छौँ, नागरिकता सिफारिसलाई अनलाइनमा लगेका छौँ, हामीले सामाजिक सुरक्षा वितरण प्रक्रियालाई ब्याङ्किङ प्रणालीमा लगेका छौँ, त्यसैगरी योजना निर्माणका कुराहरू योजना व्यवस्थापन प्रणालीबाट अनलाइनमा गएका छौँ, त्यसैगरी हामीले अपाङ्ग परिचय पत्रदेखि लिएर ज्येष्ठ नागरिक परिचय पत्र वितरणलाई पनि यस आर्थिक वर्षबाट हामी अनलाइन प्रणालीमा लाँदैछौँ। अनि गएर त्यसैगरी आर्थिक कारोबारहरू सूत्र प्रणाली मार्फत अनलाइन मार्फत भएका छन्। यसैगरी विद्यालयमा शिक्षकहरूको तलब जाने कुराहरू EFT मार्फत हुँदैछ। त्यसरी हामीले विभिन्न सेवाहरूलाई अनलाइन प्रणाली मार्फत गरेका छौँ। नागरिक बडापत्र हाम्रो कार्यालयले प्रवाह गर्ने हरेक सेवाहरूलाई नागरिक माझ देखाउनु पर्छ। नागरिकमा कुन सेवा प्रवाह हुँदैछ, कसले गर्छ, कति नम्बर कोठामा हुन्छ, कति दस्तुर राख्छ, जिम्मेवार निकाय कुन हो, गुनासो सुन्ने अधिकारी कुन हो सहितको हामीले प्रस्तुत गरेका छौँ। त्यसैगरी सूचना अधिकारी तोकिएको स्थिति छ। गुनासो व्यवस्थापनका लागि गुनासो पेटिका छ। गुनासो पेटिका हरेक मासिक महिनाको अन्तिममा हामीले गुनासो पेटिका खोल्ने पनि गरेका छौँ। यसरी निगरानी गर्ने निकायहरू हाम्रो मातहतमा ठ्याक्कै निगरानी गर्ने निकाय भन्ने चाहिँ रहँदैन, स्थानीय सरकार हो, जहाँ सरकारलाई स्वयं आफैमा सरकार भएको हुनाले आफूले आफैलाई निगरानी गर्नुपर्ने हो, त्यो स्थिति छ। सँगसँगै हामीले हरेक वर्ष सार्वजनिक परीक्षण गर्छौँ, सार्वजनिक सुनवाई गर्छौँ, जसको प्रमाणका रूपमा हामीसँग प्रतिवेदनहरूको मैले केही फोटो राखेको छु। यसको प्रतिवेदन अध्ययन गर्नका लागि अघि मैले भनेको छु लिकु तामाकोशी गाउँपालिका वेबसाइट छ, त्यहाँ प्रतिवेदनहरू उपलब्ध छन्, त्यहाँ अध्ययन गर्न सकिन्छ। यसैगरी गत चालु आर्थिक वर्षमा हामीले कुल कति बजेट थियो, कुन चालु खर्च कति थियो, पुँजीगत खर्च हामीले विनियोजित कति गरेका थियौँ, खर्च कति गऱ्यौँ, खर्च पर्सेन्ट कति थियो भनेर पनि मैले यहाँ प्रस्तुत गरेको छु। करिब हाम्रो गएको वर्ष 66,51,05,650 को कुल बजेट हो,
जहाँ 48,73,02,945 रुपियाँ खर्च भएको छ। करिब 73.26% वित्तीय प्रगति देखिन्छ। क्षेत्रगत रूपमा सङ्घीय सरकारबाट आएका स्रोत, प्रदेश सरकारबाट आएका स्रोत, राजस्व बाँडफाँडबाट आएको स्रोत, आन्तरिक स्रोतबाट आएका स्रोत, आय कति, आम्दानी खर्च कति, मौजात कति सहितको विवरण पनि तपाईहरुको माझ छ। यो तपाईहरुको माझ अहिले अघि मैले भनिसके अलिकति ढिलाइ भयो, जहाँ तपाईहरुको माझमा हार्ड कपी आउनु भन्दा पनि स्क्यान कपी नै आउँछ। हजुरहरुको मोबाइलमै मजाले वेबसाइटमा पनि हामी हाल्छौं र मोबाइलमै आउने गरी पनि यो प्रेजेन्टेसन आउँछ नै। क्षेत्रगत रूपमा भएको खर्चको विवरण पनि यसरी पुँजीगत खर्चको स्थिति मैले अघि भनिसकेको थिएँ। 73% पुँजीगत खर्च अगाडि आउँछ। त्यसैगरी चालु क्षेत्रमा पनि को पुँजीगत शीर्षगत खर्चको विवरण यो अवस्था छ र बजेट खर्च प्रगति विवरणको क्षेत्रगत रूपमा यसरी चाहिँ प्रस्तुत गरिएको छ। यसैगरी खर्चको विवरण प्रस्तुत गर्दै गर्दा आम्दानीको विवरण पनि प्रस्तुत गर्नुपर्छ, जहाँ लिकु तामाकोशी गाउँपालिकाले 81-82 मा एक आर्थिक वर्षमा 66,97,647 रुपियाँ 45 पैसा कुल राजस्व सङ्कलित गरेको छ। लक्ष्य हाम्रो 50 लाखको थियो। लक्ष्य हासिल चाहिँ गर्न सकेका छौं, तर पनि फेरि हाम्रो लक्ष्यमा सुधार गर्दै यस आर्थिक वर्षमा फेरि अझ यसलाई बढाउन सकियो भने, राजस्वका स्रोतहरू पहिचान गर्न सकियो भने केही गर्न सकिन्छ कि हाम्रो आफ्नै आन्तरिक स्रोत भयो भने नागरिकका आकांक्षाहरू धेरै छन्, ती पूरा गर्न सकिन्छ कि भन्ने हो। यसरी हेर्दा वडागत रूपमा हेर्दा वडा नम्बर 6 ले अलि तुलनात्मक रूपमा अलि बढी राजस्व सङ्कलन गरेको देखिन्छ। त्यहाँ देखिन्छ भने कुल हामीले 66,97,000 राजस्व सङ्कलन गरेको स्थिति छ। गाउँपालिका स्थानीय सरकारका रूपमा स्थापना भइसकेपछि विभिन्न फर्म व्यवसायहरू पनि स्थानीय सरकारले दर्ता गर्छ, जहाँ यस आबममा दर्ता भएका नयाँ दर्ता व्यवसायहरूको संख्या, नवीकरण गरिएका व्यवसायहरूको संख्या प्रस्तुत गरिएको छ। त्यस सँगसँगै गत आबममा 80-81 मा भए गरेका चाहिँ दर्ता व्यवसायहरू र नवीकरण गरिएका व्यवसायहरूको पनि प्रस्तुति छ। यसैगरी हामीले लिकु तामाकोशी गाउँपालिकाले केही असल अभ्यासहरू सुरुवात गरेको छ। आवासीय विद्यालय सञ्चालन गर्नका लागि हामीले 1 घण्टा भन्दा टाढा दूरी भएका विद्यार्थीहरू जहाँ 6 देखि 12 मा अध्ययनरत हुनुहुन्छ 50 जना विद्यार्थीहरूलाई हामीले अहिले त्रिपुरेश्वर मावि धुरा गाउँमा मासिक चाहिँ प्रति विद्यार्थी 2000 का दरले आवासीय विद्यालय सुरु गरेका छौं। यो असल अभ्यास हो। शैक्षिक छात्रवृत्ति कार्यक्रम हामीले प्राविधिक धार र सामान्य धार गरी उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई 79-80 बाट हाम्रो छात्रवृत्ति कार्यक्रम सञ्चालित छ। उपाध्यक्ष घरबेटी कोसेली कार्यक्रम छ, जहाँ सुत्केरी आमा र नवजात शिशुको स्वास्थ्यलाई ध्यानमा राखी पोषणयुक्त खाने कुरा कोसेली वितरण गर्ने कार्यक्रम छ। ग्रामीण आँखा उपचार केन्द्र हामीले तिलगङ्गा आँखा केन्द्रसँग कोर्डिनेसन गरेर आँखाको पनि चेक जाँच यही हुनुपर्छ गाउँपालिका केन्द्रमा भनेर हामीले ग्रामीण आँखा उपचार केन्द्र सञ्चालन गरेका छौं। त्यसैगरी अघिल्लो 2 आर्थिक वर्ष भयो जनतासँग जनप्रतिनिधि हुनुपर्छ। जनताले गरेका जनप्रतिनिधिले जनताका माग अनुसार आकांक्षा अनुसार गरेका क्रियाकलापहरू जनप्रतिनिधिले जनता माझ लानुपर्छ भनेर हामीले वडागत रूपमा जनताको जनगुनासो सुन्नका लागि, सार्वजनिक सरोकारको विषय सुन्नका लागि वर्षमा एक पटक जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गर्छौं। आधारभूत स्वास्थ्य परीक्षण कार्यक्रमहरू रहेको छ, जहाँ हरेक विद्यालयमा विद्यार्थीहरूको आधारभूत स्वास्थ्य चेक जाँच हुन्छ। ज्येष्ठ नागरिकको घर दैलोमा पुगेर स्वास्थ्य परीक्षण छ। घुम्ती शिविर हामीले सञ्चालन गरेका छौं। यो असल अभ्यास हो। विगतका वर्षमा विभिन्न आयोजनाहरू निर्माणका कुराहरू सम्झौता गर्न गाउँपालिका आउनु पर्थ्यो, जसका लागि केही झन्झट थियो। अहिले हामी वडा कार्यालय केन्द्रसम्म पुग्छौं। वडाबाट हामी योजनाहरू सम्झौता गर्छौं। वडामै हामी ज्येष्ठ नागरिकका परिचय पत्रहरू वितरण गर्न जान्छौं। वडामै अपाङ्गता परिचय पत्र वितरण गर्न जान्छौं। विभिन्न स्वास्थ्य शिविरहरू वडा तह र शिविरका त्यहाँ केन्द्र तहसम्म पुगेका छौं। मुख्य बजार क्षेत्रमा हामीले गत वर्ष हामीले सुरक्षालाई हेरेर हामीले मुख्य
बजार केन्द्र सिरिसे, धोबी र खिम्तीमा हामीले सीसी क्यामेरा जडान गरेर सुरक्षालाई पनि हामीले मध्यनजर गर्दै त्यसको निगरानीका रूपमा जहाँ बजार छ त्यसको मुख्य बजार केन्द्र रहेको इलाका प्रहरी कार्यालय होस् अथवा प्रहरी चौकी होस् त्यहाँबाट ह्यान्डल गर्ने गरी शान्ति सुरक्षामा ध्यान राखेर हामीले मुख्य बजारमा सीसी क्यामेरा जडान गरेका छौँ। यसरी हामीले असल अभ्यास केही सुरुवात गरेका छौँ। यसका लागि अझ पुनः हामी यस आर्थिक वर्षमा केही फेरि नयाँ कार्यक्रम पनि लिएर आउँदैछौँ। यसै गरी हामीले पूर्वाधार विकास क्षेत्रमा गरिएका केही कार्यक्रमहरू छन् जहाँ गत वर्षमा हामीले करिब 180 वटा आयोजना निर्माणका क्षेत्रमा 180 वटा सङ्ख्यामा 180 वटा र करिब 18 करोड जति रकम चाहिँ हामीले निर्माणका क्षेत्रमा खर्च गरेका थियौँ। जहाँ कति लाख सम्मका योजनाहरू कति सङ्ख्यामा छन् को विवरण हामीले प्रस्तुत गरेका छौँ। त्यसलाई हामीले पाइचार्टमा छ। त्यस्तै गरी वडागत रूपमा हामीले निर्माण गरेका योजनाहरू क्षेत्रगत रूपमा कस्ता खालका योजनाहरू छन् त? नागरिक सरकार, स्थानीय सरकार, जनताका साना कुराहरूलाई एड्रेस गर्ने सरकारका रूपमा रहेको हुनाले सडक पूर्वाधार मात्र होइन, खानेपानी योजनाका कुराहरू हुन्, सिँचाइ कुलोका कुरा हुन्, भवन ट्रस्टका निर्माणका कुरा हुन्, सामुदायिक भवनका कुराहरू हुन्, मन्दिर मस्जिद चर्चका कुराहरू हुन् देखि लिएर विभिन्न क्षेत्रगत रूपमा हामीले बजेट विनियोजन गरेर हामीले वडागत रूपमा कति सङ्ख्यामा, कति बजेटमा, कति खर्च भएको अवस्था छ त्यो पनि प्रस्तुत गरेका छौँ। यसै गरी हामीले जनगुनासो आउँछ, नागरिकमाझ जानकारी बिना विभिन्न चाहिँ निर्माणका योजनाहरूका उपभोक्ता समितिहरू बनेका छन् भन्ने सुनिन्छ। तर हामीले साँच्चै भन्ने हो भने हरेक क्रियाकलापलाई पारदर्शी बनाएका छौँ। पत्राचार गर्छौँ, नागरिकमा सूचना लान्छौँ, सूचना गरिएका केही पत्रहरू देखाइएको छ। यसै गरी निर्माणका विषयहरू उपभोक्ता समिति, टोल विकास समिति मार्फत मात्र होइन, 20 लाखभन्दा माथिका आयोजनाहरू हामी बोलपत्र मार्फत गर्छौँ जहाँ टेन्डर आह्वान हुन्छ। गत आर्थिक वर्षमा हामीले टेन्डर आयोजना गरेर सम्पन्न गरिएका आयोजनाहरू छन् जहाँ सैफु वडा कार्यालय वडा नम्बर 2 मा हामीले सम्पन्न गरेका छौँ। कति रकम विनियोजित गरिएको थियो, कति रकम सम्झौता भयो, कति रकम भुक्तानी भयो, कुन बोलपत्रदाताले उक्त क्रियाकलाप गर्यो देखि लिएर सम्पूर्ण प्रस्तुत छ। नागदहमा हामीले वडा कार्यालय करिब सम्पन्नको चरणमा, भित्री हामीले अलिकति बाँकी छ, सम्पन्नको चरणमा छौँ। खिम्ती वडा कार्यालय पनि हामीले लगभग स्ट्रक्चर सकिसकेका छौँ, भित्री रङरोगन बाँकी छ। तेलपुङ वडा कार्यालय पनि हामीले स्ट्रक्चर सम्पन्न गरेर अब उद्घाटनको चरणमा छौँ। केही समयमा सायद यो फोरममा जानकारी पनि गराउँछौँ हामी। वडा कार्यालय वडा नम्बर 5 बाहेकका वडाहरू अब उद्घाटन हुनेछन्। 5 को त उद्घाटन भइसक्यो, 3 हामी शुभारम्भ गरेका छैनौँ। सो मैले 5 बाहेक भने अरू बनेका वडा कार्यालय छँदैछन्। हामीले सडकहरू ढलान गर्ने, कालोपत्रे गर्ने काम पनि अगाडि बढेको छ। यसै गरी खानेपानीका क्षेत्रमा हामीले खानेपानीका कामहरू गरेका छौँ। तपाईँहरूलाई मैले अगाडि देखाउन चाहेँ। यसै गरी तत्काल अगाडि जाउँ। खेल मैदान निर्माणदेखि लिएर खानेपानीका आयोजनाहरूदेखि लिएर सडकका कुराहरूदेखि लिएर विविध क्रियाकलापहरू भएको छ जहाँ विनियोजित बजेट भुक्तानी रकम सहित फेरिस्त यही छ। केही आयोजनाहरू हामीले अघिल्लो वर्ष गरेर सम्पन्न गर्न सकेका छैनौँ। यस आर्थिक वर्षमा दायित्वका रूपमा त्यसलाई सम्पन्न गर्दैछौँ। वडा कार्यालय भवन वडा नम्बर 3 को हामीले बनाउन सुरु गर्न सकेका छैनौँ र गाउँपालिका भवन 2टा यो कुरा सकेका छैनौँ। धोबी गुम्बा निर्माण हामीले अब करिब अन्तिम चरणमा छ। अब यो वर्ष धोबीमा हाम्रो गुम्बा बन्ने छ, धोबी गुम्बा बन्ने छ। त्यसै सँगसँगै नागदहमा स्वास्थ्य चौकीको भवन नयाँ बन्दैछ। यसरी हामी 180 वटा निर्माणका योजना अन्तर्गत 26 वटा बोलपत्र मार्फत गरिएकामा 20 वटा योजना सम्पन्न गरेका छौँ भने
6वटा योजना केही निर्माणको चरणमा र केही प्राविधिक कारणले, जग्गाका कारणले, विविध कारणले सम्पन्न गर्न सकेका छैनौँ। 19वटाको भुक्तानी सम्पन्न भएको छ। उपभोक्ता समिति मार्फत 154वटा योजना हामीले सम्झौता गरेकोमा 137 योजनाले भुक्तानी लिएका छन् गत वर्ष। यसरी वडागत रूपमा भएका उपभोक्ता समितिका योजनाहरूमा सम्झौता रकमदेखि सम्झौता मिति, सम्पन्न मिति, सम्झौता रकम, भुक्तानी रकम सहितको विवरण तपाईँहरूको माझ छ। वडागत रूपमा वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मै छ। यसै गरी अब तपाईहरुलाई मैले प्रस्तुत गर्दै गर्दा सम्पूर्ण शाखाको विषय मै आफैले प्रस्तुत गर्दा पनि फेरि एक्लै बोलेर दिनभरि दिगदार जस्तो लाग्छ। शाखागत रूपमा सरहरूले पनि फेरि प्रस्तुतिकरण गर्नुहुने नै छ। अबको पालोमा हामीले शिक्षा, युवा तथा खेलकुदका क्षेत्रमा भए गरेका क्रियाकलाप गत आर्थिक वर्षमा हामीले के क्रियाकलाप गर्यौं त्यसका लागि हाम्रो शिक्षा शाखाबाट हाम्रो जयकृष्ण चौलागाई सरले प्रस्तुत गर्नुहुनेछ। शिक्षाको क्षेत्रमा भए गरेका गत वर्षमा क्रियाकलापहरू मैले जय सरलाई अगाडि आमन्त्रण गर्न चाहे। छोटो भाइ छ न टाइम फेरि धन्यवाद सञ्चालक मित्र। सर सम्बोधन नगरिने डाइरेक्ट है, सम्बोधन हुन्छ। विशेष गरी यस समीक्षा कार्यक्रमका सभाध्यक्ष महोदय, यस गाउँपालिका उपाध्यक्षज्यू, हाम्रा आदरणीय जनप्रतिनिधिहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुहुने हाम्रा आदरणीय सर म्यामहरू र राष्ट्र सेवक सम्पूर्ण कर्मचारीहरू, हामीले शिक्षा शाखाबाट गत आब 2081-82मा र समग्र गाउँपालिकाबाट शिक्षा क्षेत्रमा भएका प्रदान गरिएका सेवा र हजुरहरू माझ हामी प्रस्तुत गर्नका लागि